दर्शक वृन्द एउटा हिन्दीमा भनाइ छ उपरवाला जब्बी देताए छप्पड फाड्के देताए यस्तै भएको छ कतारमा कतारमा एकजना नेपालीले नेपाली रकम बयासी करोडको चिट्ठा जितेका छन् आउनुहोस् हेरौँ यो रिपोर्ट तिनै हुन् कतारमा बयासी करोडको चिट्ठा जित्ने नेपाली युवा कतारमा कार्यरत नेपाली युवा रञ्जित कुमार पालले अबुधाबीमा आयोजित बिग टिकट ऱ रेफल ड्रको सिरिज दुई सय अडचालिसमा दुई करोड तिस लाख दिराम अर्थात् झन्डै बयासी करोड नेपाली रुपियाँ जितेका छन् विगत सात वर्षदेखि कतारको राजधानी दोहामा मनी एक्सचेन्ज कम्पनीमा कार्यरत थिए पाँच र दस वर्षका दुई छोराका बुवा पाल बिग टिकट प्रतिनिधिबाट यो अप्रत्याशित चिट्ठा परेको खबर सुनेर निकै खुसी भएका छन् उनी भन्छन् म अत्यन्तै खुसी भएको छु मैले जितेको यो पैसा नेपाल फर्केर मेरो परिवारमा खर्च गर्नेछु पालले विगत पन्ध्र महिनादेखि बिस साथीहरूको समूहसँग मिलेर बिग टिकटहरू खरिद गर्दै आएका थिए आगामी दिनमा पनि त्यसलाई निरन्तरता दिने उनको योजना छ यो कार्यक्रम मार्फत नगद सुन र ड्रिम कार पुरस्कार जित्ने मेरो प्रयास जारी राख्नेछु उनले भनेका छन् ड्रको क्रममा अन्य नगद र कार पुरस्कार भारतीय नागरिकले पनि जितेका थिए स्थानीय सञ्चार माध्यम खलिज टाइम्सका अनुसार पाल दुई छोराका बुवा हुन् उनी चिट्ठा जितेको खबर सुनेपछि उत्साहित भएको उक्त अनलाइन पत्रिकाले जनाएको छ म निकै रोमाञ्चित छु म नेपालमा रहेका मेरा परिवारलाई यो रकम पठाउने छु उनले भनेका छन् पछिल्लो पन्ध्र महिनादेखि उनी चिट्ठा खरिद गर्दै आएका थिए उनी फेरि पनि चिट्ठा खरिद गर्ने योजनामा रहेका छन् उनी कतारको राजधानी दोहामा सात वर्षदेखि बस्दै आएका थिए उनी मनी एक्सचेन्जको कम्पनीमा काम गर्छन् पालले जनवरी छब्बिसमा खरिद गरेको चिट्ठा नम्बर तेइस उन्तिस छत्तिस मार्फत् उक्त रकम जित्न सफल भएका हुन्